आज यो अवस्थामा ल्याएर हाम्रो पहल गर्नुहुने विगतमा काम गरेर यो ठाउँमा ल्याएर हुने सबै अग्रज उद्योग वाणिज्य सङ्घका पदाधिकारीहरूलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु जसले आज हामीलाई यो ठाउँसम्म पुर्याएको छ। आज मुलुकको विकासका निमित्त तिन खाले अर्थनीति मुलुकले अख्तियार गरेको छ, सहकारी, निजी क्षेत्र र सरकारी क्षेत्रबाट। त्यो विकास अभियान सञ्चालन गर्नका निमित्त उद्योग वाणिज्यको क्षेत्रबाट, निजी क्षेत्रबाट जुन पहल भएको छ यसलाई राष्ट्रले बिर्सन सक्दैन। यदि निजी क्षेत्र अग्रसर नभएको भए हामीले धेरै कुराहरू यो ठाउँसम्म ल्याइदिन्थ्यौँ, तर यति मात्रै हामीले चित्त बुझाउन सकेको छैन। यसलाई अझ फराकिलो बनाउँदै, अझ यो संस्थालाई बेहतर गर्दै, यहाँहरूसँग रहेको पुँजी, सिप, ज्ञान, क्षमतालाई अझ बढी प्रभावकारी ढङ्गले परिचालन गरेर कुटीर उद्योगहरूको माध्यमबाट हाम्रो जस्ता गाउँहरूमा कुटीर उद्योग र कृषि तथा पशु व्यवसायलाई अलिकति अगाडि बढाउनका निमित्त म राज्यका तर्फबाट पनि हामीले नीति निर्माण गर्नका निम्ति गरिराखेका छौँ। यहाँहरूले पनि त्यस क्षेत्रतिर अगाडि बढाउनुपर्छ। आज हामीले देखेका छौँ सनफ्लावरको मूल्य कति 300 भन्दा बढ्दा छ नि। रुस र युक्रेनको लडाइँले अहिले डबलभन्दा बढ्दा छ नि तेलको मूल्यमा बढी भएको छ खाने तेलको मूल्यमा। हामी उत्पादन गर्दैनौँ, हामी उत्पादनसँग काँसिँदैनौँ, सबै चिज विदेशबाट आयात गरेर यदि हामी चाहन्छौँ भनेदेखि हामीले सस्तो चिज पाउनेवाला छैनौँ। विदेशमा सानो समस्या पर्न बित्तिकै हाम्रा यहाँ चाहिँ हाहाकार उत्पन्न हुने स्थिति छ। अहिले युरोपमा जुन लडाइँ चलेको छ त्यो लडाइँले तेलको मूल्यमा चाहिँ भारी रूपमा चाहिँ नि महँगी वृद्धि गराएको छ, मूल्य वृद्धि गराएको छ, सेयर मार्केटहरू घटेको छ। त्यस कारण अनुत्पादक क्षेत्रमा लगानी गरेर हामीले त्यसलाई चाहिँ जीवन्त बनाउन सक्दैनौँ। जीवन्त बनाउनका निम्ति, समाजलाई गतिशील बनाउनका निम्ति, सस्तो उत्पादन पाउनका निम्ति, हाम्रो नागरिकको सेवा गर्नका निम्ति उत्पादनशील कार्यहरूमा चाहिँ हामीले लगानी गर्न सक्यौँ भने मात्रै हाम्रो यसको अर्थ राख्छ। तसर्थ म आज यस समारोह मार्फत सबै आदरणीय उद्योगी व्यवसायी साथीहरूलाई आफ्नो लगानीहरूलाई उद्योगको क्षेत्रमा गर्नुहोस्, नगरपालिकाले नीति निर्माण गर्नेदेखि लिएर जग्गाको निर्माण दिनेदेखि लिएर त्यसका चाहिँ कानुनहरूमा सुधार गर्नुपर्ने, स्थानीय कानुनहरूमा गर्नुपर्ने सुधारहरू गर्नका निम्ति हामी सदैव यहाँहरूसँग सकारात्मक छौँ। अर्को महत्त्वपूर्ण पाटो के छ भने सहरको जीवन्तलाई चाहिँ जीवन्त बनाउन, आर्थिक जीवनलाई चाहिँ जीवन्त बनाउनु पर्ने एउटा महत्त्वपूर्ण कार्यभार छ। त्यो कार्यभार हामी नगरपालिकाको तर्फबाट आफ्नो सहरलाई कसरी जीवन्त बनाउन सकिन्छ त्यसका निम्ति हामी प्रयत्न गर्दछौँ। ठुल्ठुला महोत्सवहरू आयोजना हुनु पर्थ्यो, त्यस्ता गतिविधिहरूलाई, हाम्रा उत्पादनहरूलाई जनताका बिचमा परिचित गराउन सक्नु पर्थ्यो, अरू विभिन्न ठाउँमा चाहिँ यसको प्रवर्धन गर्न सक्नु पर्थ्यो। कोभिडका कारणले ती क्रियाकलापहरू हुन सकेका छैनन्। बिस्तारै कोभिड